हामी आज यो लामाचौर स्थित यो जङ्गलमा आउँदाखेरि लट्टे भेटिनु भएको छ, त्यो पनि ध्यानमा। के म तिम्रो चुवा इबन नसौचु, तिमीलाई सासु भन नसौचु, दुई दिनलाई दिन्छु भने लान्छु मैले आँटी, रितौनी दिने छैन तिम्रो घाँटी, घरकी बुढीसित मैले साटी, दुई दिनलाई ए जम्मा दुई दिने जिन्दगानी हो, कहिले होस आम्छ कहिले रुवाम्छ, हाँसी बोलान सबले सुहाम्छ। बुलन्दकी आमालाई तपाईँ अङ्गालो हाल्दा छुँदा केटी फिल हुन्छ, केटा फिल हुन्छ क्या तपाईँ? त्यति बेला त केटी फिल हुन्छ, पछि कपडा खोलेपछि मात्रै डर लाग्छ सुन डर लाग्दो रहेछ, कहाँको थियो त्यो केटी डर लाग्दो रहेछ, पछि चाहिँ अनि डर लाउने, अनि फेरि मैले एक दिन भन्दै टोइलेटतिर जाम त भनेको होइन, ती जाँदै रहन्छु नि हाम्रो केटा टोइलेट लेडिजमा त्यो कोही नभएला जाँदै रहन्छु, हामी त भनिन्छ नि त साथी हो केटा भएर जाम त टोइलेटमा त मिल्दैन। कसरी बस्ने त गाह्रो छ नि त भाइ भाइ उठाउनु यता कता कता डराइएन, कतिको डर लाग्छ साँपसँग तपाईँ? मलाई त एकदम डर पुग्यो, म डराउन त यो त थाहा भइहाल्छ। अनि चार एपिसोड गइनँ अनि मलाई फेरि म निकालिदिनु भयो कि भन्ने बडो चिन्ता नि पऱ्यो क्या मलाई, रातभरि मलाई निन्द्रा लान, अनि त्यहाँबाट चाहिँ ला मुन्द्री कमेडी क्लबबाट निस्क्यो भने त मलाई यति त्यो दिन मलाई प्रियसीले छोड्दाखेरि हुन्छ नि धोका दिएर सर्वस्व हरेर मलाई छोड्यो जस्तो भयो क्या, ला मुन्द्री कमेडी छोड्यो भने मेरो जिन्दगी के होला कोही गर्ने होला, साथीभाइहरूसँग म कसरी देखाउने होला जस्तो भएको कि, अनि साथीभाइहरूले पनि यता घरतिर निकालिदिए तँलाई भन्ने कुरा, उता गएर निक्लिस् त होइन, अनि बिचबिचमा फेरि फोन आउँछ कि पर्सि सुटिङ भन्नुहुन्छ अरे गुरु अब भन्ने, अनि एक दिन चाहिँ हाम्रो निरज दाइले चाहिँ फोन उठाउनु भयो है, अनि ल कान्छ अब भोलि सुटिङ, अब भोलि हिँड्न पर्छ भन्नुभयो, अनि यस्तो बेला सुटिङ नगर्न पाएकै हुन्थ्यो क्या दाइ है, सेफ्टी के हुन्छ, सुरक्षा के हुन्छ भनेको त जितु गुरुले साइडमा सुन्नुभयो रहेछ, तँ धेरै डराइस, तँ डराए नआइज भने मलाई गाली हेर्नु भयो, ए गुरु हजुरले सुन्नुभयो रहेछ, म हजुरले सुने यस्तो बोल्ने पनि थिइनँ नि मैले, ए थिएर गुरु आउँछ गुरु भनेर, अनि धन्यवाद दिन चाहन्छु
artistkhabar.com भए पनि यो भ्युज कम नहोस्, यो भिडियो चाहिँ ट्रेन्डिङमै आओस्। नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण। आज आर्टिस्ट खबरको टिम पोखरा आइपुगेका छौँ। पोखरा आइपुग्दा तपाईँले निकै नै मन पराउनु भएको हास्य कलाकार मुन्द्रेको कमेडी क्लबमा निकै नै हँसाउनुहुन्छ राजेन्द्र नेपाली लट्टे। दर्शक महानुभाव, तपाईँले निकै नै मन पराउनु भएको लट्टे आज हामीसँग हुनुहुन्छ। निकै नै रमाइलो कुराकानी हुनेवाला छ, विशेष गरी उहाँका अहिले फेरि पनि सिजन दुई कमेडी मुन्द्रेको कमेडी क्लबको सिजन दुईमा अझ सशक्त भएर आउनुभएको छ। यो विषयमा कुराकानी हुन्छ। उहाँका अन्य थुप्रै रमाइला पक्षहरू रहेका छन्, अन्तिम समय हेर्नुहोला। लट्टेजी, धेरै धेरै स्वागत छ तपाईँलाई। धन्यवाद दिन चाहन्छु। artistkhabar.com भए पनि यो भ्युज कम नहोस्, यो भिडियो चाहिँ ट्रेन्डिङमै आओस्। र हास्य कलाकार राजेन्द्र नेपाली लट्टे भनेर चिन्नुहुने, सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सासू ससुरा सम्पूर्णलाई म हास्य कलाकार लट्टेको तर्फबाट दुई हात जोडी नमस्कार। अब हजुरलाई अहिले देखियो कि यो जङ्गलको बिचमा अनेक गरेको हामी देखाइसक्यौँ योभन्दा अगाडि, होइन अहिले नै यही भिडियोमा। हजुर, यो के हो, तपाईँ अहिले फुर्सदको समय सदुपयोग गरे हो कि यो बिहान बिहानमा यति एका बिहानै कसरत गरिरहनु भएको छ? यहाँ फेरि हजुर भनौँ न ध्यान पनि गरिरहनु भएको छ, फेरि आज मात्रै हो कि अथवा दुई चार दिन अगाडि मात्रै हो कि के हो खास? होइन, म चाहिँ यो विगत 12 वर्षदेखि म चाहिँ यो एक्सर्साइजमा ध्यान दिन थालेको हुँ। किनभने समय दिउँसोभरि अब आफ्नो श्रीमतीलाई आफ्नो कामकाजमा छुट्याइन्छ भने बिहान दुई घन्टा आफ्नो स्वास्थ्यको लागि छुट्याउनु पर्छ भनेर म विगत 12 वर्षदेखि म दौडिन थालेको हुँ र एक्सर्साइजतिर ध्यान दिन थालेको हुँ। अब 12 वर्षदेखि किन दौडिन थालेँ भन्नुहुन्छ भने, 12 वर्षदेखि मलाई चाहिँ यो नेपाली आर्मी भएर होइन बन्दुक समातेर आफ्नो देशको सुरक्षा गर्ने होइन ड्युटीमा बस्ने मलाई यो रहर लाएर म चाहिँ आर्मी भनेपछि असाध्यै नेपाली आर्मी हुने भनेपछि असाध्यै क्रेजी थिएँ म। 12 वर्षदेखि दौडिन थालेको, अहिलेसम्म दौडिया दौडिएछु, भर्ती पनि भइएन। यो जङ्गलमा के 12 वर्षदेखि नै यही जङ्गल हो कि के हो? होइन, 12 वर्षदेखि म चाहिँ यता जङ्गलतिर छु, कहिले खोलातिर जान्छु, कहिले जङ्गलतिर जान्छु होइन, कहिले खेत खेतमा फरक फरक लोकेसनमा जान्छु। मलाई चाहिँ यो भर्ती हुनेको अलिकति कहानी खोलाम है। मलाई चाहिँ एकदम भर्ती हुने एकदम रहर होइन, मलाई नेपाली आर्मीदेखि पछाडि एकदमै क्रेजी। जस्तै अहिले युवा एउटा राम्रो युवाले एउटा युवतीलाई देख्दाखेरि जुन खालको एउटा प्रेमको भाव निस्किन्छ नि, आहा त्यो केटी भन्ने निस्किन्छ नि, त्यस्तै गरी मलाई आर्मीदेखि पछाडि म लट्ठ पनि आहा म आर्मी हुने कहिले होला, मैले यो आर्मी भएर यो ड्रेसमा यो बन्दुक भिरेर ड्युटी बस्ने कहिले होला भनेर म एकदमै क्रेजी। अनि म कहिले काहीँ बेला बेलामा घुम्न जान्थेँ, तर म चाहिँ घुम्न कहाँ जान्थेँ, आर्मीको क्याम्प बाहिर गेट बाहिर आर्मीलाई हेरेरै बस्थेँ क्या मैले आर्मी हुने इच्छाले। अनि म सुत्ने ढोकाको अगाडि पनि आर्मीको फोटो बन्दुक समातेको, ठ्याक्क म सुत्ने अगाडि ढोकामा बन्दुक आर्मीको फोटो ठ्याक्क राखेको थिएँ होइन। अनि त्यो फोटो देखेपछि ममा इनर्जी आउँथ्यो क्या, मलाई जोस जाँगर आउँथ्यो, म पनि एक दिन भर्ती हुन्छु भनेर त्यो फोटोले मलाई चाहिँ झकझकाइराख्थ्यो। अब कोही कोही को हुन्छ नि त राम्रो युवतीको फोटो राखिन्छ नि, गिटार यहाँ लिएको उता लिएको होइन, मेरोमा चाहिँ त्यो आर्मीको फोटो हुन्थ्यो कि 12 वर्षदेखि। अनि मलाई एकदमै आर्मी हुने इच्छा, अनि म 12 वर्षको थिएँ फेरि है, अब आर्मी हुनु त 16 वर्ष काट्नुपर्ने, अनि के गर्ने होला भनेर, अनि त्यहाँबाट चाहिँ 14 वर्ष भएँ म के गर्ने होला भन्दै त्यो इच्छा जगाउँदै 14 वर्ष भएँ। 14 वर्षपछि मैले चाहिँ 2 वर्ष नागरिकता बढाएर होइन 14 वर्षकोलाई 16 वर्ष बढाएर म चाहिँ भर्ती हुन जान खोजेँ। अनि त्यहाँबाट चाहिँ भर्ती हुन जान खोजेँ, कहीँ एकचोटि बुटोल्नी गएँ, एकचोटि नारायणघाट गएँ, धेरै ठाउँमा गएँ क्या भर्ती हुन। त्यति बेला चाहिँ त्यो पुरानो रेडियोमा शाही नेपाली सैनिक कार्यक्रम बुधबार 7:30 बजे आउँथ्यो, त्यो कहाँ भर्ती खुल्छ कहाँ भर्तीको के सबै कुराहरू त्यो सैनिकका कुराहरू दिन्थ्यो। अनि म त्यो सुनेर म चाहिँ बुटोल भयो बुटोल जाने, नारायणगढ जाने, हेटौँडा भयो हेटौँडा जाने, जहाँ हुन्छ त्यहीँ जाने, त्यस्तो गर्थेँ। अनि गयो दौड्यो पास पनि दौडायो पनि पास हुन्छु, नागरिकता पनि 2 वर्ष बढाएको छ होइन, अनि सबै हुन्छ, हाइटै पुग्दैन, लास्ट टेन्सन भयो। अब हाइट बढ्नलाई के हानिँदैन भन्ने, बुटामा झुन्डिने होइन, त्यो के अरे त्यो कम्प्लेन्स हो कि के हानि होइन, के अरे त्यो हड्डी बढाउने के भन्दो रहेछ त्यसलाई, त्यो के भन्छ अरे अब गोविसा त्यसलाई, तपाईँ डक्टर भए पो थाहा हुन्थ्यो त्यहाँ, त्यही हो अनि त्यो एउटा के हुन्छ कि त्यो हड्डीको बढाउने, त्यो पनि खाएँ मैले होइन, हाइट बढेन। त्यसपछि फेरि पनि भर्ती हुन गएँ, हाइट बढेन, अनि त्यहाँबाट निराश हुँदै गएँ म होइन, मेरो इच्छाहरू बिस्तारै मर्दै गएँ, किन हाइट बढिनँ, बा पनि हल्का आमा पनि अल्की, म कहाँबाट के निस्किउँला,
पाँच फिट तीन इंच आर्मी में चाहिए, पाँच फिट दुई इंच एक इंच क्या थप्ने, न चप्पल लाएर हुने न माथि केही थपेर हुनु है टेन्सन। अनि त्यसपछि बाडो अनि भएन, अनि त्यसपछि मैले इच्छा मलाई एकदम भएको कारणले गर्दाखेरि मैले त्यो आर्मीको जुत्ता चाहिँ 150 पाइन्थ्यो, त्यो जुत्ता नि किने, अनि जकेट पनि किने, अनि त्यो टोपी पनि किने, अनि एउटा प्यान्ट चाहिँ मागेको, अझ किनेको होइन मागेको, कोही लाउरीहरूसँग कोही कसैसँग, एकजनासँग प्यान्टमा हेर्नु गपि सर है, प्यान्टमा आएको चाहिँ पछाडि दस्तामा फाटेको, प्यान्ट लाउनु इच्छा छ, ड्रेस त सबै भयो त्यो प्यान्ट छैन, अनि स्वाट लगाएको तलपट्टि चाहिँ बडी लामो रहेछ, त्यसलाई काटेर पछाडि गाँसेँ कि, गाँसेँ त धेरै लाएर उफ्रिनै मिल्दैन त्यसलाई, फेरि टालेर अनि त्यो लगाएँ, अनि लगाएर अनि कर्कलाको बन्दुक बनाएँ क्या मैले फेरि होइन, त्यो कर्कलाको त्यो कालो कर्कलाको बन्दुक बनाएँ, अनि बन्दुक बनाएर चाहिँ म हिँड्थेँ होइन कहिलेकाहीँ यसो गाउँतिर हिँड्ने, त्यसपछि भए ढ्याक्कै सङ्कटकाल लगाइदियो क्या, सङ्कटकाल आएर त्यो लाएर हिँड्नु नहुने हेर्नु है, सङ्कटकाल लगाइसकेपछि त त्यो समातिहाल्ने ड्रेस देख्न नहुने होइन, जुत्ताहरू देख्न नहुने त्यो देख्न, त्यसपछि ड्रेसहरू लगेर फालिदिएँ, अनि त्यसपछि सङ्कटकालमा भर्ती खुल्यो सशस्त्र प्रहरीमा, अनि त्यहाँ जान्छस् भने ल एकजना तिनजना साथीहरू हामी गयौँ, गइसके पछाडि त पहिला त्यो गेट पास लिनलाई एकदम धेरै लाइन बस्नु पर्थ्यो, बेलुका 2 बजेबाट बल्कि बसेपछि बेलुका 4 बजीसम्म पनि गेट पास पाइन्थेन, सङ्कटकालमा त सिधै गेट पास सिधै भर्ती भयो नि, अनि मैले यस्तो सोचेँ पहिला म चाहिँ भर्ती हुन्छु आर्मी भन्दाखेरि हुन पाइनँ, अहिले भर्ती भएर अनि लडाइँमा परेर आफ्नै दाजुभाइ लडाइँमा परेर आफ्नै दाजुभाइ चाहिँ मरिरहेको थिएँ त्यति बेला, अनि के भर्ती हुने, झट्ट आर्मी भएर दुश्मनहरूसँग बोर्डरमा गएर लड्न पाएको जस्तो लाग्यो, अनि त्यसपछि मलाई भर्ती हुने इच्छा पनि गयो, मर्यो त्यहीँ त्यो पाएको गेट पास चाहिँ झ्यार जुत चेतेर, अनि मैले चाहिँ आफ्नो घर आएर आफ्नो काम गरेँ। जन्म चाहिँ कहाँ भयो खास? जन्म चाहिँ मेरो म 3 ठाउँमा जन्मेको भने नि हुन्छ है, ए म जन्मेको पुरनचोर धानखेतमा जन्मेको, जस्तो एउटा गीत छ, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मिएको मान्छे भने जस्तै यो धानखेतमा चाहिँ जन्मिएको म होइन, म जन्मिएको पुरनचोर, अनि त्यसपछिबाट म बाल्यपन बिताएको नौडारा कास्की नौडारा, अनि म चाहिँ युवाकाल बिताएको चाहिँ यो लामोचोर, यो ठाउँ लामोचोर हो, लामोचोर बिताएँ, 3 ठाउँमा जन्मेँ, अनि मेरा फेरि बा पनि एउटा आमा पनि 3टा, यो अचम्मै लाग्यो होला यो होइन हजुर, आमा 3टा, एउटा चाहिँ मलाई जन्म दिने आमा, एउटा फेरि मलाई केही पनि नदिने आमा, सौतानी आमा क्या, केही पनि नदिने भनेर गएको बेला त चिया खान्छस् बाबु भात खान्छस् त भन्नुहुन्छ होइन, अनि एउटा चाहिँ नेपाल आमा मलाई सर्वस्व दिने नेपाल आमा। अब अहिलेको कुराकानी गर्ने हो भने अब तपाईँका हरेक एक्टिभिटिजहरू दर्शकले हेर्न रुचाउनुहुन्छ हजुर, कोरोनाको बेलामा यसरी यो व्यायाम गर्नुभएको दिन रात कसरत गरिरहनु भएको हुन त 12 वर्षदेखि गर्नुभएको छ फेरि हजुर, अहिले अलिक बढी बनाउनु भएको कोरोनालाई पनि अलिक राम्रो हुन्छ भनेर होइन एकदमै, किनभने कोरोना मलाई के लाग्छ भने डर अहिले जति पनि कोरोनाको कारण डराइएको छ, अनि दबाई छैन, यसको दबाई स्वयं आफैसँग छ, त्यो के हो भने शरीरभित्रबाट इम्युनिटी पावरलाई जगाउने, इम्युनिटी पावरलाई जगाउने के गर्ने त भन्दाखेरि बिहान एक्सर्साइज गर्ने, अनि अर्ग्यानिक खानेकुराहरू खाने, जस्तो जम्पुटहरू नखाने होइन, गहुँ रोटी ढिँडो पिठोहरू खाने, त्यो गयो भने अस्ति अब इम्युनिटी पावर पनि बढ्छ, कोरोना चाहिँ भाग्छ भनेर मैले चाहिँ यसरी बिहान चाहिँ सधैँ एक्सर्साइज गर्छु म मात्रै होइन, बेलुका श्रीमती एक्सर्साइज गर्छिन्, बिहान म गर्छु, बाबु छ नि त सँगै गर्ने भनेको, बाबुलाई हेर्ने मान्छे छैन होइन, अनि त्यहाँबाट चाहिँ बिहान म बेलुका श्रीमती, त्यही भएर मैले मात्रै होइन सबैजनाले गरौँ, शरीरभित्रको इम्युनिटी पावर जगाउँ, कोरोनालाई भगाउँ। अब यो कमेडी गर्न तपाईँलाई कसरी आयो कि, यो खास अब हुन्छ नि आर्मी सेना प्रहरीतर्फ जान केन्द्रित भएको मान्छे कमेडीमा छिर्नुभयो त्यसपछि लोकप्रिय भन्नुभयो कि, हजुर एउटा कुनै त्यस्तो टर्निङ पोइन्ट छ ठ्याक्कै? एकदमै छ मलाई, किनभने म यो कमेडी चाहिँ सानैदेखि गर्ने होइन, म बच्चैदेखि म कमेडी गर्थेँ, जस्तो अब गाउँमा के अरे पुरानो एउटा सिरेको ओढेर जम्मैले झस्काउँदै हिँड्थेँ राति राति होइन, अनि स्कुल पढ्दा पनि मैले चाहिँ प्रत्येकचोटि क्लासमा हँसाउँथेँ, अनि स्कुलमा कार्यक्रमहरूमा हँसाउँथेँ, अनि गाउँमा देउसी भैलो कार्यक्रम हुन्थ्यो त्यसमा हँसाउँथेँ, साथीभाइ यसरी चौतारामा चोकमा भेट हुँदाखेरि हँसाउँथेँ होइन, मैले बिहान बेलुका 9 बजेबाट हँसाएर बिहान उज्यालो छर्लङ्ग पारेको पनि कति रातहरू छन् क्या, हाँसेको हँसाएको हँसाए, अनि त्यहाँबाट चाहिँ सबैले हाँसे कलाकारै हुन्छ क्या हो यो भन्ने सबैले भन्थे साथीभाइहरूले होइन, हाँसे कलाकारै हुन्छ भन्थे, अनि त्यस्तै गर्दा गर्दै अनि हाम्रो यो लामोचोर गाउँमा शुक्लागण्डे युवा क्लबमा चाहिँ मैले पहिलो प्रस्तुति राखेँ,
त्यसमा मैले हाम्रो यहाँका लामाचौर सबै दाइहरूले मलाई सहयोग गर्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले सुरुवात गरेँ। तर सुरुवात गर्दाभन्दा पहिला म चाहिँ एक दिन चाहिँ म यो फर्निचर पनि मैले काम गर्थेँ होइन, म 16 वर्षबाट चाहिँ मैले फर्निचर काम गरेँ। त्यहाँ चाहिँ विश्वकर्मा पूजा दिन, विश्वकर्मा पूजा दिन क्यासेट बजाएर पुरा नाचिरहेको थिएँ मैले, आइटम आइटम डान्स देखाइरहेको थिएँ होइन, अनि डान्सहरू देखाइरहेको थिएँ, घरि के बनेर हँसाउने, घरि के गरेर हँसाउने गरिरहेको थिएँ। अनि एकजना दाई केशव केसी दाईले चाहिँ मलाई, भाइ त आइज, तँमा धेरै प्रतिभा छ, तँ चाहिँ कलाकार हुन्छस् है, तैँले आफूले आफूलाई चिन्नपर्छ, तँलाई मैले सपोर्ट गर्छु, तँ चाहिँ कलाकार हुनुपर्छ भनेपछि मलाई ढ्याङ्ग त्यहाँबाट घन्टी बजेको। त्यहाँबाट मैले प्रयास गर्दै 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 गएर, अब यो कहानी त लामो छ होइन, हजुरको समयले पुग्दैन, रिलले पनि नभ्याउला होइन, कति जिबीको क्यामेरा यो होइन, यो पछि हामी भनौँला। अहिले सर्टकटमा भन्दाखेरि त्यहाँबाट चाहिँ सुरुवात भएर आज यहाँसम्म छु। ओके, अब मुन्द्रीको कमेडी क्लबमा फेरि पनि देख्न पाइहाल्छ। बिचमा दर्शकलाई अलिक तनाव भयो नि एकछिन, तपाईँ तनाव दिनुभयो नि, खास के हो, तपाईँ आफैले छोड्यो हो कि मुन्द्री कमेडी क्लबमा निस्किए अरे लट्ठे अब आउँदैनन् भन्दाखेरि दर्शकले धेरै गाली पनि गरे, होइन त्यति बेला कस्तो छ भने काठमाडौँमा कोरोना दिनमै 3,000 भेटियो अरे, 4,000 भेटियो अरे, 5,000 भेटियो अरे भनेपछि डढङ्ग डर लाग्यो क्या मलाई। अनि त्यहाँ चाहिँ त्यही भन्नु गुरु के जितु गुरुले सुटिङ छ बाबु पर्सि भन्नुभयो, डढङ्ग मैले अनुहार निन्याउँ र हो र गुरु ए भन्ने भयो होइन, कसरी जाने है काठमाडौँमा होइन, त्यस्तो बिगबिगी छ कसरी जाने होला भन्नुभयो। अनि त्यसपछिबाट अनि डर लाग्यो, यता हेरेर चाहिँ भर्खरै जन्मेको 3.5 वर्षको छोरा छ, यता हेरेर चाहिँ राम्री बुढी होइन, अनि चट्ट उमेर चाहिँ छ होइन, यत्रो वर्ष दुःख हरियो, अब चाहिँ केही होला भन्दाखेरि कोरान, अब म केही भइहाल्यो भने त श्रीमतीलाई फेरि कसले क्यारला, छोरोलाई के होला भन्ने पिर परेर, अनि नजाम्की जस्तो पनि ला घरि फेरि होइन भो जानुपर्छ जस्तो लाउँछ, घरि फेरि नजाम्की जिन्दगी रहे फेरि पनि बाँचिहाल्ला जस्तो ला। अनि बिचबिचमा फेरि फोन आउँछ कि पर्सि सुटिङ भन्नुहुन्छ अरे गुरु अब भन्ने। अनि अनि एक दिन चाहिँ हाम्रो निरज दाईले चाहिँ फोन उठाउनु भयो है, अनि ल कान्छ अब भोलि सुटिङ, अब भोलि हिँड्न पर्छ भन्नुभयो। अनि यस्तो बेला सुटिङ नगर्न पाएकै हुन्थ्यो क्या दाई है, सेफ्टी के हुन्छ, सुरक्षा के हुन्छ भनेको त जितु गुरुले साइडमा सुन्नुभयो रहेछ, तँ धेरै डराइस, तँ डराइ नआइज भने मलाई गाली गर्नुभयो, ए गुरु हजुरले सुन्नुभयो रहेछ, म हजुरले सुनेर यस्तो बोल्ने पनि थिइनँ नि मैले, ए थिएरको गुरु आउँछ आउँछ गुरु भनेर। अनि त्यहाँबाट चाहिँ अनि गुरुले होइन तँ अहिले डर लागेको भए नआइज, अहिले सुटिङ हुने कि नहुने पनि थाहा छैन, एक दिन हुने कि दुई दिन हुने पनि थाहा छैन, अहिले तँ फेरि उहाँदेखि काठमाडौँ आउने फेरि सुटिङै भइदिएन भने डर, फेरि तँलाई फेरि के भयो भने डर, त्यसो अहिले नआइज नि त भनेर भन्नुभयो। अनि 4 एपिसोड गइनँ, अनि मलाई फेरि म निकालिदिनु भयो कि भन्नु, बडो चिन्ता नि पऱ्यो क्या मलाई, रातभरि मलाई निन्द्रा लान। अनि त्यहाँबाट चाहिँ ला मुन्द्री कमेडी क्लबबाट निस्क्यो भने त म यति त्यो दिन मलाई प्रियसीले छोड्दाखेरि हुन्छ नि, धोका दिएर सर्वस्व हरेर, सर्वस्व हरेर मलाई छोडे जस्तो भयो कि, ला मुन्द्रीको मुन्द्री छोड्यो भने मेरो जिन्दगी के होला कोही गर्ने होला, साथीभाइहरूसँग म कसरी देखाउने होला जस्तो भएको कि। अनि साथीभाइहरूले पनि यता घरतिर निकालिदिए तँलाई भन्ने भयो, उता गएर निक्लिस् त होइन, 4 एपिसोड आउँदाखेरि। अनि त्यसपछि भोलिपल्ट मैले गुरुलाई नि फोन गरेँ, गुरु म निक्लेको र भन्दा होइन कहाँ निक्ल्यो, निक्लेको होइन, अब 4 एपिसोड त्यस्तै भयो, अब अर्को एपिसोडबाट आउने, निस्केको होइन भन्नुभयो। अलि मनमा चाहिँ होइन अलिकति मलम लाग्यो जस्तो भयो क्या गाउँमा। त्यसपछि 4 एपिसोडको त्यो कमेन्ट हेर्दाखेरि दर्शकले लट्टे चाहिन्छ, लट्टे बिना खल्लो भयो, लट्टे बिना रमाइलो भएन, हाँस्न पाइएन भन्नुभयो। त्यो देख्दाखेरि ममा एक प्रकारको चाहिँ होइन, यत्रो 12 वर्षसरि कलाकारितामा लाग्यो नि त, अनि बल्ल चाहिँ अलिकति एउटा क्या दर्शकको त्यो भन्दाखेरि मलाई भित्रबाट एउटा ऊर्जा एउटा चाहिँ किसिमको एउटा चाहिँ आयो क्या मलाई। अनि हरेक कमेन्टमा हरेक चाहिँ उसमा यतिकै जितु गुरुले ह्याप्पी बर्थडे भनेर फोटो हाल्दा सुद्धा लट्टे कहिले आउँछ भन्ने त्यस्तो भइसके पछाडि, अनि त्यो दर्शकको त्यो मायाले गर्दाखेरि म काठमाडौँमा जान्छु, राइट, अब पनि म गइनँ भने म चाहिँ खत्तमै हुन्छ, म जान्छु, अब योपालि मेरो मौका हो, गुरु दर्शकले त्यति धेरै माया गर्नुभएको छ, म जान्छु भनेर अनि अस्ति गएँ। अनि गइसके पछाडि त्यहाँको माहौल देखेँ, त्यो देखेँ, मलाई यहाँ जति डर आएको थिएँ नि म काठमाडौँ गइसकेपछि, त्यो मुन्द्री कमेडी क्लबमा सुरु भइसकेपछि मलाई डर लागेन, है मरे मरिन्छ, सेटै चेन्ज भयो होइन, पुरै त्यहाँ गइसकेपछि पुरै चाहिँ मलाई डर सर हरायो, मलाई एकपल्ट यहाँ मास्क लगाउँथ्यो, त्यो मास्क लगाउनु छोडे सब डर लाग्यो, डिस्टेन्स मेन्टेन त गरियो होइन, डर लागेन मलाई, जोस जाँगर मेरो छुट्टै आयो, है मरे मरिन्छ, हँसाएरै मरिन्छ, लौ चाहिँ केका डर भनेर म भित्रको डर हरायो क्या, यो के अरे कोरोनासँग डराएर पनि हुँदो रहेछ क्या, डरायो भने पनि यो चाहिँ हामी चाहिँ कमजोरी भइँदो रहेछ, कमजोरीले झन् अट्याक गर्दो रहेछ क्या,
त्यहाँ चाहिँ म चाहिँ डराइनँ क्या त्यहीदेखि अझसम्म मैले डराउन छोडिसकेँ क्या त्यही भएर कोरोनाबाट चाहिँ सुरक्षित भाउँ नडराउँ भन्ने कुरो त्यहाँबाट मैले सिकेँ कि त्यहाँसम्म मसँग कि दर्शकहरू पनि आउनुभयो टाढा बसियो होइन खाना खाने टाढा बसियो सुरक्षा त अप्नायो तर डर भन्नेबाट मेरो मनबाट हरे तपाईँले पहिला दिपाश्री निर्मललाई खुब तपाईँले साइड हान्नुहुन्थ्यो बेला बेलामा हजुर करिश्मालाई त अहिले हान्ने होइन होला उहाँको छोरीलाई हान्ने कि आमालाई हान्ने त अब करिश्मा त दिपा दिदीलाई एकदम मिस गरिएछ होइन दिदी बस्नुहुन्थ्यो अब पहिला मोटी दिदी बस्नुहुन्थ्यो होइन अहिले पाताली दिदी आउनुभएको छ तर चाहिँ जिस्काउनु त पऱ्यो होइन अब हाँस्य कलाकार हँसाउनु पऱ्यो पहिला दिदीलाई चाहिँ कति सजिलो थियो बिहान भएको होइन हात्ती दिदी भन्नुहुन्थ्यो गैँडा मोटी भनेर हँसाउनु पाइएको थियो भने अब चाहिँ के भन्नु चाहिँ बुढी भए पनि तरुनी नि छौ है दिदी जवानी चाहिँ अझै छ भनेर चाहिँ हँसाउन हँसाइएको छ अब आफ्नो काम त गर्नु पऱ्यो दिदीलाई चाहिँ जति सक्दो जिस्काइएको छ अस्तिको एपिसोडहरूमा पनि जिस्काइएको छ अब आइँदैन जिस्काइन्छ जिस्काउँदा जिस्काउँदा दिदी पनि आत्तिनु हुन्छ कि जस्तो लाउँछ क्या मलाई अब तपाईँको एकदम गीत सुन्नु पर्छ क्या लट्टेको विशेष गरी लट्टे गीत त पुरै चाहिँ रेकर्डै गर्ने हो नि पुरै तिनै मेरो गीत चाहिँ तिनै करिश्मा दिदीलाई राखेर मुन्द्रेलाई राखेर यो गीत चाहिँ निकाल्नु पर्छ ए जम्मा दुई दिने जिन्दा गानी हो यसलाई अलिक यसरी गाउँ है यसलाई अलिक भन फेरि ए जम्मा दुई फेरि मिल्दैन ए जम्मा दुई दिने जिन्दगानी हो कहिले हँसाउँछ कहिले रुवाउँछ हाँसी बोलन सबलाई सुहाउँछ तर यो गीत भयो र मलाई चाहिँ अस्ति एउटा असाध्यै मन परेको ज्वाइँ शीर्षकको गीत के म तिम्रो ज्वाइँ बन्न सोच्छु तिमीलाई सासु भन्न सोच्छु दुई दिनलाई दिन्छु भने लान्छु मैले आँटी रितौनी दिने छैन तिम्रो घाँटी घरकी बुढीसित मैले साटी दुई दिनलाई के म तिम्रो ज्वाइँ बन्न सोच्छु घरै बुढी छ नि त फेरि निकै राम्रो यो गीतहरू बनाउँदा प्यारोडी बनाउँदाखेरि तपाईँलाई अलिक मेहनतै गर्नुपर्छ अँ प्यारोडी बनाउँदाखेरि मेहनत गर्नुपर्छ जस्तो प्यारोडी बनाउँदाखेरि गीत सोच्ने सिचुएसन हेर्ने पहिला होइन कस्तो सिचुएसन जस्तो करिश्मा दिदी हुनुहुन्छ छोरी हुनुहुन्छ उहाँको ज्वाइँ होइन भन्ने यो खालको चाहिँ सिचुएसन सोचेर त्यो खालको चाहिँ बनाउनु फुलन्दकी आमालाई तपाईँ अङ्गालो हाल्दा छुँदा केटी फिल हुन्छ केटा फिल हुन्छ क्या तपाईँ अनि त्यति बेला त केटी फिल हुन्छ पछि कपडा खोलेपछि मात्रै डर लाग्छ सुन डर लाग्दो रहेछ अँ कहाँको त्यो केटी डर लाग्दो रहेछ पछि चाहिँ अनि डर लाउने अनि फेरि मैले एक दिन भने टोइलेटतिर जाऊँ त भनेको होइन ती जाँदिरहन्छु नि हाम्रो केटा टोइलेट लेडिजमा त्यो कोही नभए होला जाँदिरहन्छु हामी त भनिन्छ नि त साथी हो केटा भएर जाऊँ त टोइलेटमा त मिल्दैन कसरी बस्ने त गाह्रो छ नि त त्यस्तो हुँदो रहेछ कि ड्रेसमा बेला अब किन उहाँको लागि छैन छुट्टै छ कस्तो छ भने छुट्टै छ उहाँलाई छुट्टै जानुहुन्छ तर कस्तो भने महिला र पुरुष बराबर भन्छन् टोइलेटमा त छुट्टाएकै छन् कि त्यहाँ चाहिँ एकदम के भेदभाव नगर्ने हो र त्यहाँ आएर भेदभाव हुन्छ कि बिहान उठ्दा पनि जाने टोइलेट अब बिहानै भेदभाव हुन्छ अनि अब लट्टेको विशेष गरी अबको पञ्चिङ कस्तो हुन्छ त किनकि अब झन् चुनौती छ एकदम मलाई चाहिँ यो नयाँ सेट नयाँ जोस सिजन दुई भन्ने बित्तिकै अझै बढी मिहिनेत छ हो सिजन मलाई चाहिँ कस्तो भने त्यो दर्शकको कमेन्ट हेर्दाखेरि मलाई एकदम सिरियस अस्तिको एपिसोड 7 एपिसोड सुटिङ गरेर आयो हामी होइन मलाई त्यहाँ एकदम चुनौती भयो क्या दर्शकले अब लट्टेले हँसाउँछ लट्टे हाँसी रमाइलो हुन्छ लट्टे भने चाहिँ म अब कसरी हँसाउने होला होइन भनेर मलाई एकदम मलाई झन् बढी पिर पऱ्यो कि अनि मैले चाहिँ धेरै मेहनत गरेँ होइन रातभरि नसुती नसुती कन्सेप्टहरू लेख्न थालेँ अनि घरमा पनि लेखेँ अनि जितु गुरुसँग सल्लाह गरेँ अनि मलाई यति डर भयो क्या अनि जो 7 एपिसोड मैले सुटिङ गरिसकेँ पछाडि अनि बल्ल ढुक्क भएको मलाई 7 एपिसोड एकदम सफल भएका छन् होइन
एकदमै राम्रो भएको छ सातवटा एपिसोड. दर्शकहरूले चाहिँ हेर्नुपर्छ. हामीले धेरै मिहिनेत गरेका छौँ. पहिलाभन्दा अत उत्कृष्ट भएको छ होइन, किनभने लटे आहा नि त. कमब्याक किनभने खायो हो लटेले. कस्तो भने टक्क हुन्छ नि एउटा हिरोनी होइन, आफ्नो क्रेज देखाएको होला कि एकछिन आउँदिन कतिको मन पराउँदो रहेछ. त्यस्तै भयो क्या साँच्चै. किनभने नराम्रो, किनभने नजाँदा पनि होइन, कुरो बिग्रिँदा पनि सप्रियो कि. भनेपछि यो दर्शकको माया हो कि, किनकि दर्शकले यति माया नगरिदिएको भए सायद म मुन्द्री कम्युनिटी क्लबमा फर्केर फेरि जान्थिनँ होला कि. म यतै बस्थेँ होला, म पोखरामै बस्थेँ होइन, म जान्थिनँ. किनभने दर्शकले यदि लटे चाहिँदिन भनेर कमेन्ट नगरिदिएको भए म आज घरै बस्ने, गडबडी बनाउने. ओके, अब जस्तो लटेको कुराकानी गर्दा अहिले सामाजिक सञ्जालहरूमा निकै गीतहरू भाइरल हुन्छ नि, त्यस्ता गीतहरूलाई कतिको स्क्रिप्टमा राख्नुहुन्छ? जस्तो कि चैत भन्ने कतिको टिकटक हेर्नुहुन्छ के छ? होइन, एकदमै राम्रो यो, किन मनोरञ्जन दिने उसले उसलाई सामाजिक सञ्जालमा होइन, अलिक गर्न पनि सजिलो होइन. मोबाइल प्रविधि पनि त्यस्तै छ, मोबाइल छ, नेट छ होइन. उसले उसलाई व्यङ्ग्य हानेछ, उसले उसलाई हानेछ, उसले उसलाई सतर्क गराएको छ, यो ठिक छ. तर सामाजिक सञ्जालमा यो गरेको रमाइलो ठिक छ होइन, एकले अर्कालाई खबरदारी गर्ने, एकले अर्कालाई सम्झाउने भनेको ठिक छ. तर चाहिँ त्यो विभिन्न घटनाहरू हुन्छन् नि त्यो, किनभने होइन के अरे आफ्नै होइन, आफ्नै छोरीसित होइन, आफ्नै फुपूसित, आफ्नै आमासित, यस्ता यो एकदम यस्ता घटनाहरू चाहिँ होइन सामाजिक सञ्जालमा नआइदिने भने राम्रो हुन्थ्यो. यिनै फेरि ट्रेन्डिङमा पर्ने होइन. यहाँ कलाकारले यति मिहिनेत गरेर यति रातभरि नसुती नसुती कसरी हँसाउने होला दर्शकलाई भनेको चाहिँ ट्रेन्डिङमा नजाने त्यस्ता त्यो उश्रृङ्खल खालका घटनाहरू, उत्ताउला खालका भन्न पनि लाजै मर्दो छाडा होइन ट्रेन्डिङमा आउने भने पछाडि यस्ता कुराहरूलाई हामी सबैले सतर्क गर्नुपर्छ. यस्ता कुराहरूलाई हामीले हेर्न हुँदैन. त्यस्ता घटनाहरूबाट चाहिँ त बचाउने त ठिकै राम्रै कुरा हो होइन, त्यो घटनाहरूबाट चाहिँ जोगिनु पऱ्यो. टिकटक कतिको हेर्नुहुन्छ, बनाउनुहुन्छ? टिकटक त मेरो श्रीमतीले लास्ट मोबाइल अस्ति बिग्रियो, पुरै टिकटक बढी भएर अनि भात खाँदा पनि आफू मुडमा भन्छ नि त एउटा कन्सेप्ट आयो, कसरी हुन्छ नि होला बुढो एउटा टिकटक बनाउँ अहिले बनाउँदा नि हजुर, त जहिले पनि त्यस्तै पनि भनिसिन्छ होइन. टिकटक श्रीमती असाध्यै बनाउनु खोजिन्, म चाहिँ भ्याउँदिनँ. तैपनि कहिलेकाहीँ चाहिँ बनाउँछु, किन टिकटकबाट चाहिँ अहिले अति राम्रो सबै साथीभाइहरूले आफ्नो कला प्रस्तुति गर्ने एउटा माध्यम भनेको छ नि त. पहिला हाम्रो पाला कहाँ थियो? हाम्रो पाला त थिँदै थिएन यस्तो कुराहरू त. हामी त के अरे रेडियोमा सम्म गइयो होइन, आफ्नो प्रस्तुति देखाउन. अहिले त ठ्याक्क आफूलाई आएको कला चाहिँ ठ्याक्क मोबाइलमा टिकटकमा ट्याङ टिङ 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 गरेर ठ्याक्क देखाएर लागेको आयो त्यहीँ उतिखेर. यस्ता प्रविधि छ, टिकटकले पनि राम्रो गरेको छ, कलाकारहरू जन्मिएका छन्, कति कलाकारहरू म्युजिक भिडियोमै खेलेका छन्, फिल्मका हिरो भएको छन्, यो नै आफ्नो कला देखाउने माध्यम हो. राम्रो छ यो, म नि हेर्छु, म नि बनाउँछु कहिलेकाहीँ, तर श्रीमती असाध्यै. अब अन्तिम कुराकानी गरौँ, अन्तिममा यो गडबडीको कुरा हेरौँ. गडबडी अब सुटिङ तपाईँले धमाधम गर्नुभएको छ, युट्युब हेर्ने साथीहरूलाई थाहा पनि छ धेरैलाई होइन. तपाईँको उतापट्टि धोको नपुगेको भनौँ न, कमेडी कलममा धोको नपुगेको लागि यता आएर हेर्नुहुन्छ हजुर, कतिको भ्याउनु भएको छ कि? तपाईँ यसो हेर्दाखेरि एउटै काम त होला नि, केही सो गर्नुहुन्छ बस्नु जस्तो लाग्ला मान्छेलाई, तर तपाईँलाई फुर्सद छैन नि? होइन, म एकदम हो सही कुरा हुनुभयो यहाँले. म चाहिँ के अरे, म गडबडी महिनामा चाहिँ चारवटा बनाउँछ, मैले दुईवटा एउटा बनाउँछु होइन, तर पनि मैले एकदम धेरै दिन लाएर बनाउँछु कि. मैले एक हप्तै लाएर लेख्छु. मैले दर्शकलाई चाहिँ प्रत्येक गडबडी आज चाहिँ मेरो एक एपिसोडबाट आज मेरो 100 पुग्न लागिसक्यो होइन. मैले यति मिहिनेत गरेर बनाएको छु, मैले खास 200 पुग्ने बेला हो क्या यो, किन मैले एकदमै धेरै मेरो दर्शकलाई बनाइसके पछाडि दर्शकले आफू दर्शक भएर हेर्ने हो नि त. मलाई कतिको मनोरञ्जन दिन्छु त नि यो स्क्रिप्ट लेख्दाखेरि, यो कथा लेख्दाखेरि. यो कथामा म चाहिँ मलाई चाहिँ आदरणीय गुरु मेरो गुरु हुनुहुन्छ, यो गडबडी यति राम्रो हुन्थेन होला होइन, आमा गुनी कुमारी मिडिया चलाउनुहुन्छ मेरो गुरु केदार गुरु माग्ने बुढा, उहाँ पनि मेरो गुरु हुनुहुन्छ. उहाँले विभिन्न सल्लाह दिनुहुन्छ होइन, उहाँले सिकाउनु भयो मलाई स्क्रिप्ट लेख्न पनि होइन, अझै पनि सिकाइरहनुहुन्छ. उहाँले गर्दा नै आज चाहिँ गडबडी चाहिँ यति राम्रो बनेको छ, अहिले ट्रेन्डिङमा आएको छ. किनभने मैले 200 भाग बनाउँथेँ भने मैले आज 100 भाग मात्रै बनाएको छु. म चाहिँ किनभने क्वालिटीमा विश्वास गर्छु क्या, क्वान्टिटीमा होइन क्या. अनि त्यही भएर चाहिँ मैले अहिले फुर्सदको टाइममा एउटा दुईवटा बनाइराख्छु. अब मेरो सुटिङ भोलि पर्सितिर पनि छ होइन, के भयो भन्दाखेरि यो 15-16 हामी कलाकार थियौँ यहीँ, बुद्धि खनाल दाई, माया गिरी दिदी, अनि घुराने भन्ने मिजु, अनि त्यस्तै गरी रेशम, हामी धेरैजना थियौँ क्या, बिनु बहिनी, हामी 15-16 हामी कलाकारको टिम थियो. हामी सबैजना सुटिङ गर्थ्यौँ. लकडाउनले गर्दाखेरि त घरबाट निस्किने बेला नि भएन. अनि श्रीमती मेरो गडबडीमा पहिला अर्कै थिइन्, अनि त्यसैबाट अब लकडाउनको बेला अब उनलाई ल्याउने कुरो नि भएन,
सँगै खाएको देखाउनु पऱ्यो, सँगै सुतेको देखाउनु पऱ्यो, होइन श्रीमती भइसकेपछि राति सुटिङ हुन्छ, दिउँसो सुटिङ हुन्छ, त्यसबाट भएन भनेर हामी श्रीमतीलाई बुढी तिमी बन्नु पऱ्यो नि त, बर्बाद भयो अब अलिअलि टिकटक आने यसो ए गरिहौ के अरे तिमीलाई यसो बनाइ अनि त्यहाँबाट चाहिँ बुढीले गरिदिने कि जस्तो लाग्थ्यो, मलाई डर लाग्थ्यो सुरुमा, बुढीले गरिदिने क्या नहरे पनि भएन, अब यिनै बुढीबाहेक अरू कोही छैन, अरू बुढीहरू सबै नक्कली बुढीहरू अब भएन, यही भएर बुढीलाई सिकाउनु पऱ्यो भनेर श्रीमतीलाई सिकाएँ अलिअलि, पहिले पनि अलिअलि खेलेकी हुन् तर पहिला तिनको एक्टिङले गर्दाखेरि मलाई त्यो रोल गरिदिनु जस्तो लाग्थेन क्या मलाई, अनि श्रीमती तिमी बन्नुपर्छ भने पछाडि, अनि सुरुको एपिसोड चाहिँ 79 हो क्या, पुलिसको रोल थियो, उनी पुलिस हो नि, म बाटोमा चाहिँ त्यो के अरे लकडाउन चाहिँ तोड्न खोज्ने, श्रीमतीले रोक्न खोज्ने त्यो खालको कन्सेप्टको थियो, अनि पुलिस भएको ऋण थियो, बुढी तिमीले मलाई जसै घर आँ थर्काउँछौ नि हो त्यस्तै गरेर थर्काउने, बाटोमा थर्काउने, अब यति हो घर आँ क्यामेरा हुन्न, त्यहाँ चाहिँ क्यामेरा हुन्छ ल है बुढी यति हुनु चाहिँ, अनि त्यहाँ जान्दिनँ थर्काउनु घर आँ थर्काउने गर्नु नबोल्ने फुर्को एक्टिङ गर मैले थर्काएँ क्या, मैले तिमीलाई सिकाएँ नि तिमीलाई थर्काउनै पऱ्यो यहाँ थर्काई थर्काई तिमीले बडो राम्रो गरिन् पुलिसको, अनि त्यही ट्रेनिङमा पनि आयो 79 चाहिँ अहिले 98 भएको छ अहिलेसम्मको मितिसम्म पुरै ट्रेन्डिङमा, अनि पछाडि चाहिँ श्रीमती चाहिँ ठिकै बिहारिएछ, पहिला त हेतेर अब श्रीमती भन्न आउँछ नि त गडबडीमा, यसलाई बुढी बनाउनु त आएको त कन्छ भन्दो रहेछ त हेर हेर बिहारिहालियो यसलाई बुढी बनाउनु त आएको यता पनि बुढी भुता नि बुढी घर आयो बुढी केही के नि केही भनिन्थ्यो, तर अहिले घर आयो श्रीमती खेले पछाडि झन् ट्रेन्डिङमा आए पछाडि बुढी चाहिँ स्ट्रिक ल्याएको छु भनेर अहिले मायाप्रीति झन् बढ्यो, अब विशेष गरी गडबडी हेर्नुहुन्छ धेरैले मुन्द्री कमेडी क्लब हेर्नु भएको छ, अब अन्तिममा हजुर अब लट्टे बनेर केही अब दर्शकहरूलाई भर्खर कमब्याक हुनु भएको छ होइन, कमब्याकको शैलीमा तपाईँ आफ्नो शैलीमा लट्टेको शैलीमा के भन्नुहुन्छ? अब लट्टे चाहिँ मुन्द्रे कमेडी क्लबमा चाहिँ कमब्याक भएको छ होइन, लास्टमा चाहिँ हिरो आस्तो गरेर लट मुन्द्रे आएको छ, अब मुन्द्रे कमेडी क्लबमा यहाँहरूले चाहिँ हेर्नु होला, हाँस्नको लागि रेडी हुनु होला होइन, मुन्द्रे कमेडी क्लब हेर्ने मजाले हाँस्ने स्वस्थ हुने अनि निरोगी हुने अनि कोरोना भगाउने, मेरो त उद्देश्य नै लाग्छ कोरोना भगाउने हो क्या, मेरो मात्रै नै हामी सबैको, फेरि आफ्नै स्वर आज बोल्दा बोल्दै फेरि हेत्तेरिका, त्यही भएर मुन्द्रे कमेडी क्लबमा अब यो 100 वर्षको बुलब आइसक्यो, अब उज्यालो हुन लागिसक्यो, यहाँले हेर्नु होला, देश तथा विदेशमा रहनु सम्पूर्ण आमा बुवा दिदीबहिनी सम्पूर्णले हेर्नु होला, अरूलाई पनि हेर्न लाउनु होला, हाम्रो मुन्द्री कमेडी क्लब भ्युज बढाइदिनु होला, ट्रेन्डिङमा पारिदिनु होला, किनभने राम्रो कार्यक्रमलाई यहाँले ट्रेन्डिङमा पारिदिनु होला, अनि बल्ल कलाकारलाई ऊर्जा आम्छ कहाँ भित्रबाट बेसबारे आराम आराम भन्ने ऊर्जा आम्छ ल है, क्यामराम्यान भाइहरू हाम्रो चाहिँ आर्टिस्ट खबरका गोपी सरलाई अरू के सोध्छ हो, ल धन्यवाद, बाई बाई गर्नु पऱ्यो हामी, बाई बाई उठाउनु कस्तो कस्तो डराइएन, कतिको डर लाग्छ तपाईँ, मलाई त एकदम डर पुग्यो, म डराउन त राति पिसाब हेर्न डराउने, राति पिसाब किन लाउँछ भन्छु क्या, फेरि अब अहिले पो एड्रेसको जमाना आयो होइन, पहिला पहिला त कहाँ दुई गाल्ला तल गएर बल्ल टोयलेट हुन्थ्यो के अरे होइन, एकदमै धन्यवाद यहाँहरू चाहिँ काठमाडौँबाट पोखरा आउनुभयो होइन, म नि पोखरा जान्छु काठमाडौँ चाहिँ बस्छु होइन, एकजना यो प्रश्न सोधिदिनु न मलाई काठमाडौँ बस्नुहुन्छ कि पोखरा बस्नुहुन्छ भने, के अरे तपाईँ खास अब काठमाडौँ गइरहने मान्छे होइन, काठमाडौँ मैले सिकाउनु पर्ने यो प्रश्न सोध्दिनु भने यो प्रश्न गर्छु आफै प्रश्न गर्छु, प्रश कला कुनै कलाकारले चाहिँ पत्रकारले यो प्रश्न बनाएर नै सोधिदिनुहोस् न, होइन तपाईँ काठमाडौँ बस्ने कि पोखरा हो कि, ओ यो भन्नु न मनको कुरो भन्नु, मैले सोधेपछि यहाँले मनको कुरो भन्नुभयो, म चाहिँ काठमाडौँ मेरो पख्नु काठमाडौँ मेरो घर, यो मेरो पोखरा माइत होइन, जस्तो साइडबाट भाइहरू नि हाँसे, काठमाडौँ मेरो के अरे काठमाडौँ मेरो घर, यो मेरो माइ त ढल त्यो त्यहाँ देखाइदिनु नि एकचोटि, त्यतापट्टि देखाइदिनु भाइहरू ढलेको
तपाईँको उसमै प्रश्न चिन्ह आयो नि त, पुरुष हो कि महिला भन्ने भयो नि हाँसेका ए केटीकेटी छन् त्यो उमेरै त्यस्तै हो, कुकुरको पुच्छर बाँगिने हाँक्ने भन्ने उमेर हो। अब सुन्नु न कस्तो भने मेरो माइत घर चाहिँ काठमाडौँ, माइत चाहिँ पोखरा जस्तै भएको छ क्या, किनभने अनि कस्तो भएको छ भन्दाखेरि जस्तो श्रीमती माइत बुढो विदेश गए पछाडि श्रीमती माइत भन्ने झ्याउलाएर ए घर भन्ने झ्याउलाएर माइत आउँछ नि हो त्यतै जतै। अहिले कोरोना आएको कारणले गर्दाखेरि म काठमाडौँबाट पोखरा आएको छु कि, नत्र म पहिला काठमाडौँ र पोखरा चाहिँ मिलाएर आधा काठमाडौँ आधा पोखरा बस्थेँ। यो किन मलाई भन्न मन लाग्यो भने धेरैले चाहिँ मलाई प्रश्न आउँछ तपाईँ काठमाडौँ अहिले भेटौँ ल्याएर भन्नुहुन्छ होइन भेटौँ ल्याएर आउनु नि चिया खान भन्छ कहाँ भन्दाखेरि रत्न पार्कको एउटा रेस्टुरेन्टमा हुनुहुन्छ है, म पोखरा छु है, अनि तपाईँ काठमाडौँ हुनुहुन्छ ए म त पोखरा छु ए धेरै छ यो आएर मलाई यो भन्नु मन लागेको कुरा हो कि। अरू हुन्छ समय दिनुभयो, थ्याङ्क यू सो मच, यति रमाइलो पनि भयो कतिपय कुराहरू धेरै भनौँ न यत्तिकै पनि हामी साथीभाइको हिसाबले पनि सोधियो एकदम खुसी लाग्यो, धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला सम्पूर्ण दर्शकबिनहरूले, हाँस्य कलाकार लटेला माया गर्नुहोला, मुन्द्री कमेडी गडबडीले माया गर्नुहोला र यो आर्टिस्ट खबरलाई पनि माया गर्नुहोला। मिठो बोल्नुहुन्छ, एउटी राम्री तरुनी बोले जस्तै मिठो बोल्नुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ namaste.com अनि त्यस्तै गरी विशाल चौधरी यहाँलाई धेरै धेरै धन्यवाद, यहाँहरूले चाहिँ आइदिनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो, यो त भन्नु पऱ्यो नि त सबैले भनेको कुरो होइन, मेरो कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, हाँस्दै गर्नुहोला, बाई बाई बाई।